नमस्कार, म अनिल शर्मा फेरि तपाईहरुको सम्मुख उपस्थित भइदिया हो। यो नगर ट्युसनमा नगर ट्युसनको प्रमुख सञ्चालक नगर प्रमुख श्री विजय शंकर यादवजी र रेडियो बादल एफएम द्वारा हो। यो रेडियो बादल एफएममा तपाई प्रत्येक दिन 9 देखि 10 बजेसम्म यो सुन्न सक्नुहुन्छ है। यदि यो भिडियो तपाई हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर त्यहाँ बादल टिभी सर्च गर्नुस् अनि बादल टिभी मा तपाईहरुले यो सबै भिडियो हेर्न सक्नुहुन्छ है। अनि त्यहाँ गएपछि प्लिज त्यसलाई लाइक कमेन्ट र सब्स्क्राइब गर्नुस् है। है। अनि हिजो हामीले के पढेको थियो ब्रेन पढ्दाखेरि ब्रेनको फिगर जान्ने थियौं, ब्रेन कहाँ हुन्छ कस्तो हुन्छ त्यो सबै जानेको थियौं है। सो ब्रेन जान्नु पर्यो भने ब्रेन एकचोटि हामी रिभाइज गरौँ। ब्रेन पढ्दाखेरि के पढेको थियो, ब्रेनको केही पार्टहरुको नाम लेखेको थियो है। जस्तै यही छ है, मोस्ट इम्पोर्टेन्ट 3टा कुरा जान्नु पर्यो, चारवटा नामहरु कम्तीमा लेख्न जान्नु पर्यो। हाम्रो एससीको लागि त सिम्पल जान्नु पर्यो भने फर्स्टमा हामीले के बनाएको थियो, यो कर्पस क्यालोसम है, कर्पस क्यालोसम। त्यसपछि कर्पस क्यालोसमको जस्ट तलतिर के आएको थियो, यो साँचो जस्तो भाग जुन थियो के पिट्युटरी ग्ल्यान्ड है, त्यसलाई हामी मास्टर ग्ल्यान्ड नि भन्छौं। त्यसपछि जान्नु पर्यो भने यो पोन्स बनाउने, पोन्सपछि मेडुला ओब्लिगेन्टा अनि मेडुला ओब्लिगेन्टा पछि स्पाइनल कोड है। लाइन ल्याउनुस् के लाइनले फर्स्टमा यो कर्पस क्यालोसम, त्यसपछि तल आयो भने पिट्युटरी ग्ल्यान्ड, त्यसपछि तल गयो भने पोन्स भाइरोली, त्यसपछि मेडुला ओब्लिगेन्टा, त्यसपछि स्पाइनल कोड है। अनि त्यसपछि के गएको थियो, सेरेबेलममा गएको थियो अनि यो ठुलो भाग बनाएको थियो, त्यसलाई के भन्छ सेरेब्रम भन्ने है। अनि यो जुन बीचको भाग थियो त्यसलाई के भन्ने, थालमस के भन्नु पर्यो, थालमस। अनि त्यो थालमसको जस्ट तलको भागलाई हामी के भन्छौं, हाइपोथालमस है। अब यो बीचको जुन डिप्रेस परेको भाग हुन्छ त्यसलाई के भन्ने, सल्सी। अनि उठेको भाग हुन्छ नि त्यसलाई के भन्ने, गिरी भन्ने है। त्यति जान्नुहोस्। अनि लोकेसन के भने थियो, ब्रेन कहाँ हुन्छ, क्रेनियम क्याभिटीमा हुन्छ। क्रेनियम क्याभिटीको जस्ट तल 3टा लेयर हुन्छ। त्यो लेयर भनेको मेनिन्जेज हो। मेनिन्जेज भनेको कभरिङ अफ ब्रेन एन्ड स्पाइनल कोड है। त्यसपछि मेनिन्जेज 3टा लेयरले बनिया हुन्छ। त्यो 3टा लेयर भनेको डुरा माटर, अराक्नोइड र पाया माटर। डुरा माटर र अराक्नोइडको बीचमा एउटा स्पेस हुन्छ, त्यसले के भने सब डुरल स्पेस। त्यो स्पेस भएपछि त्यसमा केही त हाल्नु पर्यो नि, त्यो हालेको के हो, सेरस फ्लुइड हाले हुन्छ है। त्यसमा एउटा किसिमको फ्लुइड हाले हुन्छ, त्यसको नाम के हो, सेरस फ्लुइड। सेम त्यस्तै अराक्नोइड मेटर र पाया मेटरको बीचमा एउटा खाली ठाउँ हुन्छ, त्यो खाली ठाउँको नाम हो सब अराक्नोइड स्पेस। के भन्ने, सब अराक्नोइड स्पेस। अनि हामीले एससीको लागि पढ्नु पर्ने, सब अराक्नोइड स्पेसमा के फिल गरे हुन्छ त, के भन्ने सीएसएफ, सेरेब्रो स्पाइनल फ्लुइड है। अनि त्यो फ्लुइडको काम के हो त, त्यो फ्लुइडको काम फर्स्टमा त हामीले जान्नु पर्यो भने सक अब्जर्भर के गर्छ, यसले चोटपटकबाट बचाउँछ। सेकेन्ड जान्नु पर्यो भने मेक ब्रेन वेटलेस, योले ब्रेनलाई के गर्छ, वेटलेस बनाउँछ के। अब पानीमा तैरियो भने के हुन्छ, त्यो वेटलेस फिल गर्छ गर्दैन। सेम त्यस्तै ब्रेन त्यसमा तैरिरहेको छ। यो सीएसएफ को नर्मल नर्मल जुन भोल्युम छ नि, कति हुन्छ, कति लिटर कति एमएल हुन्छ त, सिम्पल यो भनेको 150 एमएल को हुन्छ के। एउटा खाली ठाउँमा 150 एमएल सीएसएफ हुन्छ। त्यो सीएसएफ मा ब्रेन के हुन्छ, तैरिरहेको हुन्छ। तैरिएपछि ब्रेनले के फिल गर्छ, वेटलेस है। सो यो ब्रेनलाई के बनाउँछ, वेटलेस बनाउँछ के। सेम त्यस्तै यो ब्रेन र स्पाइनल कोडमा पाइने भएकोले यो ब्रेन र स्पाइनल कोडले के बनाएर राख्छ, मोइस्ट बनाएर राख्छ के। मोइस्ट भनेको चिप्लो बनाएर राख्छ के। त्यसपछि यो ब्रेनमा भएको प्रेसर, त्यसलाई हामी भन्छौँ इन्ट्राक्रेनियल प्रेसर। त्यो प्रेसर नि मेन्टेन गर्छ है। यदि त्यो प्रेसर बढ्यो भने के भयो भने, बढ्यो भने एउटा रोग लाग्छ। त्यो रोगको नाम के हो, हाइड्रोसेफालस। टाउको ठुलो हुने, टाउको ठुलो हुने, टाउको ठुलो हुने भन्ने के हो, हाइड्रोसेफालस है। अब लोकेसनको कुरा यति भयो है। त्यसपछि अब यो सेरेब्रम, अब जुन ब्रेनहरु छ नि, ब्रेनलाई कतिमा डिभाइड गरे त्यसमा पढौँ है। यो कुरा त जान्नु भयो नि है। फेरि एकचोटि आफै रिभाइज गर्नुहोस् है युट्युबमा गएर। अनि युट्युबलाई लाइक कमेन्ट र सब्स्क्राइब नि गर्नु पर्यो है साथीहरु। अब ब्रेनमा
ब्रेन। अब ब्रेनलाई कतिवटामा बाँडे आउँछ? 3टामा है, फोर ब्रेन, मिड ब्रेन, हिन्ड ब्रेन है। सो फोर ब्रेनमा अब के पर्छ त्यसको बारेमा पढौँ। त फोर ब्रेनमा मेन पढ्नुपर्ने हामीले सिको लागि सेरेब्रम के पढ्नु पर्यो? सेरेब्रम है। सो अब ब्रेनमा मेन पढ्नु पर्यो सेरेब्रम। सेरेब्रम भनेको यसलाई हामी बिग ब्रेन नै भन्छौँ। के भन्ने? बिग ब्रेन है। सेरेब्रम भन्नुहोस्, बिग ब्रेन है। ब्रेनलाई 3टामा के अरे डिभाइड गरेको छ। त्यो भनेको फोर ब्रेन, मिड ब्रेन र हिन्ड ब्रेन। अनि फेरि फोर ब्रेनलाई 3टामा डिभाइड गरेको सेरेब्रममा है। अनि अर्को 2टा डाइन्सेफालम छ र त्यसपछि एउटा के अरे अल्फेक्ट्री लोब छ है। पढौँला। सिम्पल हामी पहिला सुरु गरौँ। सेरेब्रम बिग ब्रेन है। त्यो भनेको मोस्ट डेभलप्ड पार्ट अफ ब्रेन है। यो भनेको सेरेब्रमको बारेमा जानु पर्यो भने के लेख्नुहोस्? मोस्ट डेभलप्ड पार्ट अफ ब्रेन है, which cover 2/3 part of total brain। मोस्ट डेभलप्ड पार्ट अफ ब्रेन जसले कति कभर गरे हुन्छ? 3rd भागको 2 भाग है। 3 भाग जति ब्रेन छ नि त्यसले 3 भाग राख्नुहोस्। त्यो 3 भागको 2 भाग कुन ब्रेन हुन्छ? त बिग ब्रेनै हुन्छ है, ठुलो ब्रेनै हुन्छ। म फिगर बनाएको थिएँ नि, यो ठुलो ब्रेनै हुन्छ है, टोटल ब्रेन हो है। shock in cerebrum cause coma। यदि कुनै प्रकारको हाम्रो यो सेरेब्रममा चोटपटक लाग्यो भने नि है, त्यो चोटपटकले त्यो मान्छेलाई कोमामा लग्न सक्छ है। कोमा भनेको त बुझ्नुहुन्छ है, सबै अङ्ग त्यो हुन्छ, ड्यामेज हुन्छ है। मात्र त्यो के अरे सास फेर्न सकिन्छ है, खाना नि खान सक्दैन, मात्र दुध खुवाउनु पर्छ, त्यस्तो कुरा। त्यो भनेको कोमा हो। फिल्महरूमा त हेर्नुहुन्छ होला है, मान्छेहरू खस्यो भने कि त्यो सिरियस बनाउनलाई के हुन्छ, मान्छे कोमामा गइदिन्छ होइन र। फिल्मलाई सिरियस बनाउनु पर्यो भने सो एक कुनै प्रकारको चोटपटक सेरेब्रममा लाग्यो भने के हुन्छ? मान्छे कहाँ जान्छ? कोमामा जान्छ। त्यसपछि यो सेरेब्रम म बनाएको थिएँ, यो छ नि, एउटा भयो। अनि यस्तै 2टा है, यो र यो सेरेब्रम 2 भागमा डिभाइड गरेको हुन्छ है। त्यस 2टा भागले के भने हेमिस्फियर, के भने हेमी भनेको हाफ है। सो कन्सिस्ट अफ 2 हेमिस्फियर है, कन्सिस्ट अफ 2 हेमिस्फियर। अब यो जति ठुलो छ नि, यो ठुलोबाट यस्तो ल्यायो, एउटा लाइन छैन र एउटा काटेको भाग छ, अनि एउटा यता भयो, एउटा यता भयो क्या। सो यो 2टा भाग भयो। त एउटा हाफलाई हेमी भन्ने, हाफलाई के भने हेमिस्फियर, यसलाई के भने हेमिस्फियर। 2टा हेमिस्फियरबाट हाम्रो के बनेको छ? सेरेब्रम। सेरेब्रम अथवा बिग ब्रेनमा कतिवटा भाग हुन्छ त? 2टा के भने एउटा अर्को हेमिस्फियर, एउटा अर्को हेमिस्फियर है, 2टा। अनि इच हेमिस्फियर divided into 4 lobes है। अब त्यो जुन 2टा हेमिस्फियर छ नि, त्यो 2टै हेमिस्फियर कतिमा डिभाइड भएको हुन्छ?
4मा 4वटा लोबमा डिभाइड भएको हुन्छ है। अनि त्यो दुईटा हेमिस्फियरलाई जुन यो यसले डिभाइड गरेको छ नि यो लाइनको नाम छ फिसर। के भन्ने? फिसर। कोही फिसर जानु पर्यो भने यो जानुहोस् है, फिसर। के बुझ्नु पर्यो? फिसर, सरी है, फिसर है। दुईटा हेमिस्फियरलाई के गरे हुन्छ बिचमा यस्तो धर्चो जस्तो हुन्छ नि, त्यसलाई के भने? धर्चोलाई के भने? फिसर है। अनि दुईटा हेमिस्फियर कतिवटा लोबमा डिभाइड भएको हुन्छ? 4वटा लोबमा डिभाइड भएको हुन्छ है। फर्स्ट लोब है, यो जुन क्रेनियम बोन छ नि, यो क्रेनियम बोनको जुन बोनहरूको नाम छ नि, त्यही नामको आधारमा यसलाई नाम दिया है। जस्तैमा यसको नाम के हो? पढ्नु भयो होला, यसको नाम फ्रन्टल बोन। कुन बोन हो? फ्रन्टल बोन। सेम त्यस्तै अब फ्रन्टल बोनमा ब्रेनको जुन भाग छ नि त्यसलाई के भन्ने? फ्रन्टल लोब। के भन्ने? फ्रन्टल लोब है। त्यसपछि फ्रन्टलको जस्ट पछाडि के छ? अक्सिपिटल। के छ यसको नाम? अक्सिपिटल। यो फ्रन्टल भयो भने के भयो? अक्सिपिटल। सो 2मा के लेख्नुस्? अक्सिपिटल है। यो पछाडिको लोब भयो है। थर्डमा यो माथिको के एउटा हुन्छ टेम्पोरल, एउटा हुन्छ पेराइटल। त्यो T4 तल, T4 के अरे तल। त्यो यो माथि भयो भने यो के भयो? तल। सो यो तलको लागि के भने? टेम्पोरल, यो भनेको पेराइटल भयो। त एउटा पेराइटल भयो भने एउटा के भयो? पोरल लोब है। याद हुनुहोस् है। सेरेब्रम भनेको मोस्ट डेभलप पार्ट अफ ब्रेनको जुन कति भाग उठेको हुन्छ? 3 भागको 2 भाग। त्यसपछि कुनै प्रकारको चोटपटक लाग्यो भने मान्छे कहाँ जान सक्छ? कोमामा है। त्यसपछि यसमा दुईटा हेमिस्फियर हुन्छ, अर्थात् ठुलो ब्रेनको दुईटा भाग हुन्छ। त्यो दुईटा भाग एउटा लेफ्ट एउटा राइट, त्यसलाई के भन्ने? हेमिस्फियर भन्ने। के भन्ने? हेमिस्फियर। अनि त्यो दुईटा हेमिस्फियरले केले डिभाइड गरे हुन्छ? कुन लाइनले? तर त्यो लाइनको नाम के हो रे? फिसर है। अब हेमिस्फियर, त्यो दुईटा हेमिस्फियरमा 4-4वटा लोब हुन्छ। कतिवटा लोब हुन्छ? 4-4वटा। त्यो 4वटा लोब भनेको एउटा फ्रन्टल भयो, एउटा अक्सिपिटल भयो, एउटा पेराइटल भयो, एउटा टेम्पोरल भयो। फ्रन्टल भनेको अगाडिको, अक्सिपिटल भनेको यो पछाडिको के, अनि पेराइटल भनेको यो माथिको, टेम्पोरल भनेको यो तलको। बुझ्नुभयो कुरा? त्यति हो क्या है। अब यति जानिसकेपछि अब यसको केही काम बुझ्नु पर्यो। फङ्सन ब्रेनको अर्थात् सेरेब्रम बिग ब्रेनको फङ्सन जान्नु पर्यो भने यो 4वटा लोब छ नि, यो 4वटा लोबले जे काम गर्छ त्यही काम भनेर त सेरेब्रमले नि गर्छ है। सो यो 4वटाको काम जान्नु पर्यो। त्यो 4वटाको एउटा ट्रिक छ, त्यो ट्रिक बुझ्नुहोस्। @ भनेको यो ट्रिक भनेको के छ? वे पास्ट टेन फ्रेंड है। वे वे पास्ट 10 फ्रेंड है। हामी 10मा छौँ, 10 पछि अब पास्ट हुनेछौँ। सो वे पास्ट 10 फ्रेंड, यो ट्रिक याद गर्नु अनि यो 4वटाको काम याद आउँछ है। जस्तैमा O4, यो 4वटा मध्ये ओबाट के आउँछ? अक्सिपिटल है। सो अक्सिपिटलको काम जान्नु पर्यो भने के? ईबाट के आउँछ? आई है। त आँखाको काम कुन ब्रेनले गर्छ? अर्थात् हेराउने काम कसले गर्छ? त अक्सिपिटल लोबले। क्या अक्सिपिटल लोबको काम के हो? हेराउने है। त्यसपछि पीएबाट के आउँछ? यहाँ हेर्नु त, पीएबाट के आउँछ? पेराइटल। पेराइटल लोबको काम एस छ नि, एस भनेको स्किन याद गर्नु। के याद गर्नु? स्किन है।
अनि टी फोर टङ है, टी फोर टङ है। स्किनको काम के अरे, स्किन भनेको पेन, टच अनि टेम्परेचर पत्ता लगाउने काम गर्छ नि त स्किनले है। टङको काम के हो, टेस्ट पत्ता गर्ने होइन र है, टेस्ट पत्ता गर्ने। सो पेराइटलको काम पिएबाट एसटी आउँछ है। एस भनेको स्किन, टी भनेको टङ। स्किनको काम के अरे, पेन, टच, टेम्परेचर अनि टङको काम के, टेस्ट पत्ता लगाउने है। ल यो पास्ट पनि भयो, ओइ पनि भयो। अब टिइएन आउँछ है। टीबाट के आउँछ, यहाँ हेर्नु त, टेम्पोरल, टेम्पोरल। ईबाट के आउँछ, ईबाट इयर अनि एनबाट के आउँछ, नोज है। त इयर भनेको सुन्ने काम नि कुन ब्रेनको कुन पार्टले गर्छ सोध्यो भने टेम्पोरल है। अनि सुन जुन हुन्छ नि, गन्ध लिने काम नोजको, त्यो पनि टेम्पोरल भयो क्या। अलिकति नोजको काम नि यो गर्छ है। फ्रन्ट भनेको एफ, एफबाट फ्रन्टल है। मान्छेले सोध्यो भने तपाईँको ब्रेन कता हो, हामी यस्तो भन्दैनौँ, यहाँ यो ब्रेन हो क्या, यो ब्रेन है। सो यो ब्रेन भन्ने बित्तिकै के याद गर्नु पर्यो, जति इन्टेलिजेन्सको काम हुन्छ नि, सोच्ने, मेमोरी राख्ने सबै काम कसले गर्छ, यो अगाडिको ब्रेनले है। यो ब्रेन भनेको फ्रन्टल हो क्या। त फ्रन्टलको मेन काम के हो, इन्टेलिजेन्सी, फ्रन्टल है, इन्टेलिजेन्स गर्ने, मेमोरी गर्ने, मेमोरी, फिलिङ, इमोसन सबै यही हो। फिलिङ, इमोसन, इटिसी क्या है। सो फ्रन्टलको मेन काम इन्टेलिजेन्स, कति तेजिलो व्यक्ति छ, मेमोरी, कुनै सोचलाई मेमोरी बनाएर राख्ने है। फिलिङ, इमोसन जस्तो कुराहरू छ, त्यो सबै कसले काम गर्छ, फ्रन्टल लोब्सले है। याद गर्नुहोस्, सेरेब्रम ठुलो ब्रेनको काम आयो भने यो जति काम छ नि सबै मिलाएर लेखिदिनु भयो भने पुग्छ। होइन भने लोब अनुसार लेख्नु पर्यो भने, लोब अनुसार भनेको अक्सिपिटल लोबको एउटा निमोनिक्स याद गर्नु, वे पास्ट 10 फ्रेन्ड है। वे पास्ट 10 फ्रेन्ड, ओ भनेको अक्सिपिटल अनि ओको जस्ट नजिक ई छ, ई भनेको आई, भिजनको काम गर्छ। पेराइटल, पी भनेको पेराइटल, एसटी भनेको, एस भनेको स्किन, टी भनेको टङ, टेन भनेको टी भने टेम्पोरल अनि ई भनेको इयर र एन भनेको नोज। इयर भनेको सुन्ने, नोज भनेको सुन्ने। फ्रन्टल भनेको इन्टेलिजेन्स। अब यो अगाडिको दिमागै भयो भने त्यसको काम के त, इन्टेलिजेन्स, मेमोरी सबै काम गर्ने काम कसले गर्छ, यो सेरेब्रमले है। अब यसमा एउटा अलिकति छ, अल्फेक्टरी लोब है। यो ब्रेन जुन छ नि, फोर ब्रेन भनेको सेरेब्रम छ, अल्फेक्टरी लोब छ, डाइन्सेफालन छ होइन र। सो यो सेरेब्रम त यति हो। अब एउटा अलिकति मात्र छ के अरे, अल्फेक्टरी लोब सुनिहाल्यो। अल्फेक्टरी लोबको केही काम छैन, मात्र के गर्छ, उसले सुँग्नमा मद्दत दिलाउँछ है। अल्फेक्टरी नर्भ्स हुन्छ, त्यो नर्भ्स ब्रेनबाट त्यो ब्रेनमा गएर जोइन भएको हुन्छ। कहाँ के अरे, यो भनेको यो जुन छ नि, कहाँ छ नोज, कहाँ छ, यो टेम्पोरल साइड छ नि, टेम्पोरलमा जोइन भएको हुन्छ। त्यो अल्फेक्टरी लोबले त्यो मात्र सुँग्नमा मद्दत गर्छ है। डाइन्सेफालनको बारेमा हामीले पढ्नु छैन, पढ्दा अब पढ्नुपर्ने हामीले अर्को छ, अरू दिन पढौँला। सो एकचोटि रिभाइज गरौँ। ब्रेन पढेको थियो हामीले, ब्रेनमा पनि 4 ब्रेन पढिरहेछौँ। 4 ब्रेनमा पनि के पढ्यो हामीले, सेरेब्रम। हाम्रो एससीको लागि मेन इम्पोर्टेन्ट भनेको यही हो, बिग ब्रेनको बारेमा लेखौँ र त्यसको फङ्सनहरू के छ त्यति सोध्छ। सो यो भनेको मोस्ट डेभलप पार्ट हो। अनि यो कति भाग उक्टेको हुन्छ, 3 भागको 2 भाग उक्टिया हुन्छ। यसमा अलिकति नै चोट लाग्यो भने मान्छे कहाँ जान सक्छ, कोमामा। अनि यो दुईवटा हेमिस्फेयरमा डिभाइड हुन्छ। त्यो डिभाइड गर्ने एउटा लाइनले के भन्ने, फिसर। अनि त्यो इच स्फियर, दुईटै स्फियरमा 4-4वटा लोब हुन्छ। एउटा फर्स्ट फ्रन्टल भयो, अगाडिको फ्रन्टल, पछाडिको अक्सिपिटल, माथिको पेराइटल भयो भने तलको टेम्पोरल हुन्छ है। अब
लोभ अनुसार काम लेख्नुहोस् वा सिधै काम लेखिदिनुहोस्, यसको काम हुन्छ है। सो लोभ अनुसार म लेखिदिएँ हो, यसको लागि एउटा ट्रिक छ, ओ पास्ट टेन्स फ्रेन्ड है। त ओ भनेको ओक्सिपिटल, यसको काम आई। पेराइटल भनेको स्किन र टङ। टेम्पोरल भनेको काम के अरे टीईबाट के अरे इयर आउँछ, एनबाट नोज आउँछ। फ्रन्टल भनेको इन्टेलिजेन्स र मेमोरी, इमोसन, फिलिङहरू जस्तो कामहरू गर्छ है। सो तपाईँहरू यदि यो भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस्, त्यहाँ बादल टिभी सर्च गर्नुहोस्, त्यो बादल टिभीमा यो भिडियोहरू सबै राखेर हुन्छ, मजाले हेरेर अनि घरमा बसेर पढ्नुहोस्। यो लकडाउनको सदुपयोग गर्नुहोस् क्या, दुरुपयोग गर्नु पर्दैन है। नमस्कार, भोलि भेटौँ।